Sir. Good afternoon, everyone. Okay. हामीले कहाँसम्म पढेर सकेका छौं वेब मोसन? याद छ कसैलाई? के भन? हामीले वेब मोसन कहाँसम्म पढेर सकेका छौं? कसले भन्छ ल भन त? Equation of stationary wave सिद्ध्याएको छ सर। के सिध्याएको छौं? Equation of stationary wave. इक्वेसन अफ स्टेशनरी वेब नै सिधाइसकेका छौं? Yes sir. के एम्प्लिट्युड म्याक्सिमम एम्प्लिट्युड मिनिमम एम्प्लिट्युड सबै निकालेको छ? छैन सर। के गरेको छ त? सर त्यो y = a sin omega t सम्म झिकेको छ सर। y = a sin omega t। क्यापिटल a sin ओमेगा t सम्म हैन? हजुर सर। ए ओके ल, भेरी गुड। म त यहाँबाट फर्दर गर्दैछौँ। ल हेर है त। एकैछिन 2 मिनेट ल। ल हेर है सबैजनाले, अस्ति हामीले के पढ्यो? हामी स्टेशनरी वेब पढ्यो। एकदमै इम्पोर्टेन्ट हो यो फर्स्ट टपिकको यो स्टेशनरी वेब। अस्तिकोलाई थोरै म रिभाइज गर्दैछु। ल यहाँ हेर, दुईटा प्रोग्रेसिभ वेबहरू दुईटा वेब्सहरू, one is traveling this side, one is traveling to this side. कति भन्दाखेरि having amplitude कति भन्दाखेरि having amplitude a, frequency f, wavelength lambda, it is traveling with velocity कति v velocity हैन? and another wave, अर्को वेब another wave of same amplitude. एम्प्लिट्युड के छ यसको पनि? सेम एम्प्लिट्युड छ। इट हैज द सेम एम्प्लिट्युड ए नै। फ्रिक्वेन्सी पनि सेम छ, वेभलेन्थ पनि सेम छ, एन्ड इट इज अल्सो ट्राभलिङ विथ द सेम भेलोसिटी। तर कुन डिरेक्सनमा? कुन डिरेक्सनमा? अपोजिट डिरेक्सनमा। यसरी व्हेन दिस टु वेव्स मीट इच अदर, जब यो दुईटा वेभ चाहिँ एकअर्कासँग मिट हुन्छ, देन दे फर्म अ व्हाट? न्यू वेभ हो कि हैन? यिनीहरूले के बनाउँछ त? दे फर्म अ न्यू वेभ। दे फर्म अ न्यू वेभ। दिस न्यू वेभ formed by the superposition of the two waves. यो दुईटा वेव्सहरु सुपरपोजिसन भएर जुन नयाँ वेभ बनेको छ, यो वेभलाई चाहिँ हामी के भन्छौं त? स्टेशनरी वेभ। अब यो एउटा प्रोग्रेसिभ वेभ र यो एउटा प्रोग्रेसिभ वेभ र यो स्टेशनरी वेभमा के फरक छ त भनेर मैले अस्ति भने कि भन्न थाहा छैन, त्यसैले म यहाँ फेरि सुरुबाट भनिरहेछु। स्टेशनरी वेभ र यो प्रोग्रेसिभ वेभमा के फरक छ त भन्दाखेरि, जस्तै स्टेशनरी वेभमा चाहिँ के हुन्छ त भन्दाखेरि, यो जुन स्टेशनरी वेभ छ, यो स्टेशनरी वेभमा चाहिँ के हुन्छ त भन्दाखेरि, यो पार्टिकल जुन यहाँ पार्टिकल हुन्छ, यो पार्टिकल भाइब्रेट गरेर हो नि त हैन? यो पार्टिकल हो नि त। यहाँ सबै पार्टिकल के गर्छ? एक्सट्रिमसम्म पुग्छ अनि यहाँ आउँछ। यो पार्टिकल पनि यहाँ पुग्छ, यहाँ आउँछ भनेपछि सबै पार्टिकलहरु के गर्छ? सबै पार्टिकल के गर्छ त? सबै पार्टिकलको एम्प्लिट्युड के हुन्छ?
सबै पार्टिकलको एम्प्लिट्युड के हुन्छ सेम हुन्छ यो पनि यहाँ पुग्छ एम्प्लिट्युड यो भयो यहाँ आउँछ एम्प्लिट्युड यो भयो अनि यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि एउटा पार्टिकलले अर्को पार्टिकललाई इनर्जी के गर्छ ट्रान्सफर गर्छ अनि यहाँ कुनै पनि पार्टिकल पर्मानेन्टली रेस्टमा बस्दैन तर स्टेसनरी वेभमा जब यो दुईटा वेभहरू मिट गर्छ भने यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि सम पार्टिकल इज हियर कुनै पार्टिकल यहाँ छ कुनै पार्टिकल यहाँ छ कुनै पार्टिकल यहाँ छ भने यहाँ चाहिँ के हुन्छ त स्टेसनरी वेभमा भन्दाखेरि यो पार्टिकल पर्मानेन्टली रेस्टमा हुन्छ यो पार्टिकल यति एम्प्लिट्युडले मात्रै भाइब्रेट गर्छ यो पार्टिकल म्याक्सिमम एम्प्लिट्युडले भाइब्रेट गर्ने भयो यो पार्टिकल यतिमा मात्रै भाइब्रेट गर्छ यहाँको पार्टिकल यतिमा मात्रै भाइब्रेट गर्छ भनेपछि यो यसको एम्प्लिट्युड यति भयो यसको एम्प्लिट्युड यति भयो यसको एम्प्लिट्युड यति भयो यसको एम्प्लिट्युड यति छ यसको यो त कम्प्लिटली रेस्टमा भयो यसरी नै यता पनि के हुन्छ यहाँको पार्टिकल यसरी नै भाइब्रेट गर्छ यहाँको यसरी नै भाइब्रेट गर्छ यहाँको यसरी नै भाइब्रेट गर्छ भनेपछि प्रत्येक पार्टिकलको एम्प्लिट्युड के छ भन त डिफ्रेन्ट छ कहाँबाट कहाँसम्म एम्प्लिट्युड 0 बाट म्याक्सिममसम्म हो कि न यो ठाउँको यो पार्टिकलको एम्प्लिट्युड कति भयो त यो पार्टिकलको एम्प्लिट्युड कति भयो 0 भनेपछि पार्टिकलको डिस्प्लेसमेन्टै 0 यो कम्प्लिटली रेस्टमा छ भने यो पार्टिकल चाहिँ कसरी भाइब्रेट गरिरहेछ हेर त यो पार्टिकल चाहिँ कसरी भाइब्रेट गरिरहेछ सिम्पल हार्मोनिकली मेकिङ एम्प्लिट्युड कति म्याक्सिमम बनाएर भाइब्रेट भइरहेछ छैन अनि बाँकी सबै पार्टिकल के भइरहेछ यो भन्दा कम यो भन्दा धेरै भएर भाइब्रेट गरिरहेको छ भनेपछि द एम्प्लिट्युड अफ द पार्टिकल इज डिफरेन्ट कहाँबाट कहाँसम्म भ्यारी हुन्छ 0 बाट म्याक्सिममसम्म भ्यारी हुन्छ अनि यहाँ चाहिँ के हुँदैन कुनै पनि एउटा पार्टिकलले अर्को पार्टिकललाई के गर्दैन इनर्जी ट्रान्सफर गर्दैन अनि यहाँ चाहिँ के हुन्छ कुनै कुनै पोजिसनमा कुनै कुनै ठाउँमा चाहिँ पार्टिकल के हुन्छ पर्मानेन्टली रेस्टमा हुन्छ जस्तै कहाँ रेस्टमा छ यो पार्टिकल रेस्टमा छ यो पार्टिकल रेस्टमा छ यो ठाउँको पार्टिकल पनि केमा छ रेस्टमा छ यो ठाउँमा भएको पार्टिकलहरू सबै केमा छन् रेस्टमा छन् भनेपछि स्टेसनरी वेभमा चाहिँ के हुन्छ कुनै पोजिसनमा पार्टिकल केमा पनि हुँदो रहेछ नि त दे आर पर्मानेन्टली एट द रेस्ट यो पार्टिकलहरू सबै रेस्टमा छन् कुन ठाउँमा रेस्टमा छन् जुन ठाउँमा एम्प्लिट्युडको भ्यालु कति 0 अब हामीले अस्ति के गरियो त भन्दाखेरि यो प्रोग्रेसिभ वेभको इक्वेसन हामीले के मानियो त y1 इक्वल्स टु a sin ओमेगा t माइनस kx र y2 इक्वल्स टु के मानियो त a sin ओमेगा t प्लस kx ओमेगा t प्लस kx अब यसरी यसलाई हामीले सल्भ गरेर यहाँबाट यो दुईटा वेभहरू मिसिए पछाडि हैन जुन नयाँ वेभ बनेको छ स्टेशनरी वेभ यसको इक्वेसन कति निकाले त y इक्वल्स टु के गर्दा फ्रम द प्रिन्सिपल अफ सुपरपोजिसन अफ वेभ y1 प्लस y2 यहाँबाट हामीले के निकालियो त y इक्वल्स टु 2a cos kx sin ओमेगा t अब यति गर्दाखेरि अब यसलाई हामीले केसँग कम्पेयर गर्यो y इक्वल्स टु a sin केसँग ओमेगा t सँग गर्दाखेरि के पाएको थियौँ त we get the amplitude of this यो वेभको एम्प्लिट्युड हामीले पाएको थियौँ we get the amplitude of these waves अब यो वेभको एम्प्लिट्युड कति आयो र त यो वेभको एम्प्लिट्युड कति आयो त एम्प्लिट्युड इक्वल कति आएको छ 2a cos kx अब एम्प्लिट्युड त के छ यहाँ स्टेशनरी वेभको कुनै ठाउँमा एम्प्लिट्युड के छ
0 छ कुनै ठाउँमा एम्प्लिट्युड के छ त म्याक्सिमम छ so now condition for maximum amplitude आउनको लागि कस्तो कन्डिसन पार्टिकलले कस्तो कन्डिसन भेरिफाई गर्नु पर्यो भनेको पार्टिकल बीचको पाथ डिफरेन्स कति हुनु पर्यो पार्टिकल्स बीचको फेज डिफरेन्स कति हुन पर्यो कति भयो भने चाहिँ एम्प्लिट्युड म्याक्सिमम हुन्छ कति भयो भने चाहिँ एम्प्लिट्युड मिनिमम हुन्छ भन्ने कुरा निकाल्दै छौं अब हेर त कन्डिसन फर एम्प्लिट्युड म्याक्सिमम एम्प्लिट्युड के भयो भने एम्प्लिट्युड म्याक्सिमम हुन्छ हेर त एम्प्लिट्युडको भ्यालु कति बेला म्याक्सिमम हुन्छ भन त जति बेला cos kx को भ्यालु के हुनु पर्यो के भयो भने यो एम्प्लिट्युड म्याक्सिमम हुन्छ हेर त यो म्याक्सिमम हुनको लागि के हुनु पर्यो यो 2a को भ्यालु त कन्स्ट्यान्ट हो कि हैन 2a त कन्स्ट्यान्ट हो चेन्ज हुँदैन cos को भ्यालु चाहिँ चेन्ज हुन्छ cos को भ्यालु कतिदेखि कतिसम्म चेन्ज हुन्छ 0 बाट 1 सम्म भनेपछि cos को भ्यालु कति भयो भने चाहिँ म्याक्सिमम हुन्छ त भन त cos को भ्यालु 0 हो भने त एम्प्लिट्युड 0 भएन कति भयो cos को भ्यालु कति भयो भने चाहिँ म्याक्सिमम हुँदो रहेछ एम्प्लिट्युड 1 भयो भने 1 त्यो 1 भनेको चाहिँ पोजिटिभ 1 भए पनि हुन्छ पोजिटिभ 1 भनेको माथि नेगेटिभ 1 भनेको कति हो डाउनमा त्यही भएर प्लस माइनस 1 भयो भने cos को भ्यालु कति बेला प्लस माइनस 1 आउँछ लु भन त जति बेला cos को भ्यालु कति बेला प्लस माइनस 1 आउँछ cos को भ्यालु के भयो भने कति एंगलमा 1 आउँछ त cos 0 डिग्री cos 0 मा अरु cos 0 मा प्लस 1 अनि अरुमा आउँदैन 180 होला सर cos 180 मा -1 अनि अझै जाऊ 360 अरु अरु cos 540 हो सर यसरी बढ्दै जान्छ यसरी बढ्दै जान्छ नि त अब cos 0 भने कति हो भने चाहिँ यहाँबाट मैले kx = कति लेख्न पाएँ हेर त ल kx = अहिले cos kx किन दिनु अहिले लेख्नु मैले ल यहाँ हेर अब यो cos 0 भयो 0 180 0 भनेको त cos 0 पाइ भने कति लेख्छौं हामी cos कति पाइ लेख्छौं 180 भनेको 360 भने cos कति 2 पाइ 540 भने कति cos कति 3 पाइ यसरी नै हुँदै जान्छ अब यसलाई जेनरलाइज गर्यो भने एउटा मात्रै लेख्नु पर्यो भने तिमी के लेख्छौ लु भन त cos कति लेख्छौ 0 पाइ 2 पाइ 3 पाइ 4 पाइ 5 पाइ 6 पाइ हुँदै गएपछि cos कति लेख्छौ त्यो भनेको cos n पाइ लेखे भएन यस सर n को भ्यालु चाहिँ कति कतिसम्म हुन्छ त 0 1 2 3 यसरी गर्दै बढ्ने हो कि हैन यदि cos को भ्यालु 0 हाल्यो n को भ्यालु 0 हाल्यो भने cos 0 n को भ्यालु 1 हाल्यो भने पाइ n को भ्यालु 2 हाल्यो भने 2 पाइ n को भ्यालु 3 हाल्यो भने 3 पाइ हुन्छ कि हुँदैन सर भनेपछि यो त cos kx को भ्यालु cos के भने कति हो त 2 पाइ बाइ लैम्डा हो कि हैन x so what you can write यहाँबाट हेर त ल के लेख्न पायो 2 पाइ बाइ लैम्डा इक्वल्स टु के भयो 2 पाइ बाइ लैम्डा
x इक्वल टु के लेख्न पाइन्छ लु भन न cos सेम भयो अरे इक्वल टु n पाई लेख्न पाइन्छ सर पाइयो पाई क्यान्सल भयो अरे x को भ्यालु कति हुन्छ त x इक्वल टु कति हुने भयो n lambda by 2 x भनेको के हो त भन त x भनेको के हो त पार्ट डिफरेन्स हैन सर पार्ट डिफरेन्स कति भयो भने पार्ट डिफरेन्स कतिमा चाहिँ एम्प्लिट्युड म्याक्सिमम हुँदो रहेछ हेर त n को भ्यालु हाल्दै जाऊ त n को भ्यालु 0 हाल कति आयो 0 n को भ्यालु 1 हाल कहाँ lambda by 2 मा n को भ्यालु 2 हाल lambda मा n को भ्यालु 3 हाल 3 lambda by 2 मा यो ठाउँमा चाहिँ के हुँदो रहेछ एम्प्लिट्युड के हुँदो रहेछ म्याक्सिमम हुँदो रहेछ फेज डिफरेन्स चाहिँ कतिमा त फेज डिफरेन्स भनेको एंगल हो कि हैन कति एंगलमा म्याक्सिमम आएको थियो भन त कति एंगलमा 0 मा अनि 180 360 अनि 2 पाई यसरी नै गएको हो कि हैन यो फेज डिफरेन्स यति भयो भने चाहिँ के हुन्छ एम्प्लिट्युड के आउँथ्यो म्याक्सिमम आउँथ्यो अब यसलाई यहाँ डायग्राम पनि हेरिहालौँ रिफरेन्स बनाएँ मैले यहाँ यो चाहिँ म्याक्सिमम एम्प्लिट्युड भएको लाइन हो है त यो म्याक्सिमम एम्प्लिट्युड हो यो ठाउँमा चाहिँ म्याक्सिमम एम्प्लिट्युड भ्यालु भनेको यतापट्टि यो एम्प्लिट्युडको भ्यालु भनेको यो 1 यतापट्टि -1 एम्प्लिट्युड हो यो एम्प्लिट्युड र डिस्प्लेसमेन्ट भनौँ न y यतापट्टि y प्लट गरेको चाहिँ अब हेर यहाँ हेर त ल पार्ट डिफरेन्स यो त x हो नि त तिम्रो यो त यता त के प्लट गर्ने x हो कि हैन सपोज मैले एउटा रफमा एउटा बनाएँ मैले रफमा मैले एउटा कम्प्लिट डायग्राम बनाएँ र 1 कम्प्लिट ओसिलेसन बनाएँ के तिमीलाई बुझ्न सजिलो होस् भनेर यो 1 कम्प्लिट ओसिलेसन भयो भएन भयो सर 1 कम्प्लिट ओसिलेसन हुँदाखेरि पार्ट डिफरेन्स कति हुन्छ 1 कम्प्लिट ओसिलेसन पार्ट डिफरेन्स कति हुन्छ ल्याम्डा हैन 1 कम्प्लिट ओसिलेसन हुँदाखेरि पार्ट डिफरेन्स कति हो त ल्याम्डा भनेपछि आधी मात्रै भयो भने यो आधी मात्रै भयो भने कति हुन्छ यो पोजिसन यहाँसम्म ल्याम्डा बाइ 2 अझ यसको पनि आधी गरे भने मैले अझ यसको पनि आधी गरे भने यहाँसम्म ल्याम्डा बाइ 2 को नि आधी भने के हो त ल्याम्डा बाइ 4 हैन अब यहाँ क्वेशनले के हामीले पार्ट डिफरेन्स हेर त मैले यहाँ पोइन्ट पनि छुट्टै लेख्दै ल म्याक्सिमम कहाँ आएको छ पार्ट डिफरेन्स कति हुँदाखेरि पार्ट डिफरेन्स कति हुँदाखेरि 0 हुँदा 0 पार्ट डिफरेन्स 0 भने कहाँ हो त पार्ट डिफरेन्स 0 भने यही हुनु हैन पार्ट डिफरेन्स 0 भने यहाँ हुनु हैन त यहाँ हुँदाखेरि एम्प्लिट्युड कति छ अरे 0 म्याक्सिमम भएन 1 म्याक्सिमम भएको हैन यहाँ हुँदाखेरि एम्प्लिट्युड के भयो त म्याक्सिमम भएको हैन है हो कि हैन यो हाम्रो कन्डिसन के को लागि गरेको त यो 0 पार्ट डिफरेन्स 0 के को लागि त म्याक्सिमम एम्प्लिट्युडको लागि हो नि त अनि पार्ट डिफरेन्स 0 हुँदाखेरि के आयो म्याक्सिमम एम्प्लिट्युड अर्को कहाँ आयो म्याक्सिमम एम्प्लिट्युड हेर त पार्ट डिफरेन्स कतिमा अर्को पार्ट डिफरेन्स कतिमा ल्याम्डा बाइ 2 भने कहाँ हो त यो हैन यो ठाउँ हो कि हैन यो ठाउँमा पनि एम्प्लिट्युड के छ त म्याक्सिमम छ पार्टिकल म्याक्सिमम एम्प्लिट्युड भएर कुद्दो रहेछ अर्को कहाँ ल्याम्डा भने के भयो नि त
यसरी नै के हुन्छ उतातिर बढ्दै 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 जान्छ। यो चाहिँ कसको लागि कन्डिसन भयो त? कन्डिसन फर म्याक्सिमम एम्प्लिट्युड। बुझिरहेछौ? बुझिरहेको छैन? अब कन्डिसन फर, नाउ वी आर गोइङ फर द कन्डिसन फर मिनिमम एम्प्लिट्युड। कन्डिसन फर के अरे? मिनिमम एम्प्लिट्युड। कन्डिसन फर मिनिमम एम्प्लिट्युड। अब के भयो भने एम्प्लिट्युड मिनिमम हुन्छ? कसको भ्यालु कति आउनु पर्यो? 0। कसको भ्यालु 0 हो भने त के हुन्छ? मिनिमम भएन? अनि कसको भ्यालु कति आउनु पर्यो? कस केएक्स को भ्यालु चाहिँ कति आउनु पर्यो त? 0 आउनु पर्यो। कसको भ्यालु के गर्यो भने 0 आउँछ? कतिमा 0 आउँछ? 90 मा। 90 मा अरु 70। हेर त्यहाँ एम्प्लिट्युड के भइरहेछ? सेम छ कि छैन? एम्प्लिट्युडमा चेन्जेस आएको छ? एम्प्लिट्युडमा चेन्जेस आयो कि आएन? छैन। भनेपछि एम्प्लिट्युड कन्स्ट्यान्ट छ। एम्प्लिट्युड कन्स्ट्यान्ट छ। भने यस्तो खालको ओसिलेसनलाई भन्छौँ हामी के? अनड्याम्प्ड ओसिलेसन। तर के भयो त भन्दाखेरि टाइम सँगसँगै टाइम बढ्दै जाँदाखेरि एम्प्लिट्युड घट्दै घट्दै गयो। सुरुमा यति एम्प्लिट्युड थियो, टाइम बढ्दै गएको एम्प्लिट्युड घट्दै गयो। भनेपछि यहाँ हेर त, यहाँ त के भइरहेछ हेर त? एम्प्लिट्युड सेम छ कि छैन? छैन। एम्प्लिट्युड के भइरहेछ? घट्दो कम। हो, गोज अन डिक्रिजिङ। Goes on decreasing with time are called damped oscillation. तिमीले त्यो बेन्चमा स्केल राखेर यसरी भाइब्रेट गर्यो भने के हुन्छ? सुरुमा मजाले भाइब्रेट हुन्छ धेरै, अनि बिस्तारै के हुन्छ? घट्दै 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 आउँछ कि आउँदैन? भनेको सुरुमा एकदमै हेभिली भाइब्रेट भयो, अनि बिस्तारै के हुन्छ? घट्दै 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 फाइनली के हुन्छ त? रोकिन्छ। भने यस्तो खालको ओसिलेसनलाई हामी के भन्छौँ? के भन्छौँ? ड्याम्प्ड के भन्छौँ अरे? ड्याम्प्ड ओसिलेसन। बुझ्यौ यहाँसम्म? यस सर। अब अर्को एउटा बुझ, फ्री ओसिलेसन। फ्री ओसिलेसन अब फ्री ओसिलेसन भनेको यहाँ है, मैले कुनै पनि एउटा पार्टिकललाई मैले ओसिलेट गराएँ, यो पार्टिकललाई मैले ओसिलेट गराएँ, अथवा यो एउटा मिडियमलाई मैले ओसिलेट गराएँ। ओसिलेट गराउँदाखेरि के भयो त भन्दाखेरि त्यो पार्टिकललाई कुनै पनि रेसिस्टेन्स, त्यो पार्टिकललाई भाइब्रेसनमा रोक्ने, त्यसलाई ओपोज गर्ने कुनै पनि मिडियम भएन। त्यो चाहिँ फ्रीली ओसिलेट गर्यो भने त्यसलाई के भन्छौँ? फ्री ओसिलेसन। भनेको यसलाई चाहिँ रोक्ने के भएन? कुनै पनि रेसिस्टेन्सहरू भएन के? बुझ्यौ? लेख त, यो नोटमा छैन है? अहिलेको लेखेनौ? लेखेको सर।
if the body is not resisted by any kind of friction, then the motion continues. Such oscillation is called free oscillation. अब यहाँ त भनेको यदि रेसिस्टेन्स भनेको त्यो ओसिलेसनलाई रोक्ने केही पनि भएन भने त्यो एकचोटि भाइब्रेट गरेपछि त्यो रोकिन्छ त? रोकिदैन सर। रोकिदैन। किन रोक्ने भने केले गर्दा हो? फ्रिक्सनले गर्दा हो नि त। तर फ्रिक्सनै जिरो छ भने चाहिँ एकचोटि भाइब्रेट गराएपछि त्यो के हुन्छ? त्यो पार्टिकल कन्टिन्युअस रूपमा भाइब्रेट के गर्छ? गरिराख्छ। त्यस्तो खालको भाइब्रेसनलाई भन्छौँ हामी के? फ्री ओसिलेसन हैन। अर्को फोर्स्ड ओसिलेसन। सर जस्तै एक्जाम्पल चाहिँ केमा हुन्छ फ्री ओसिलेसन? फ्री ओसिलेसन भनेको चाहिँ जस्तै मोलिकुलरहरूको ओसिलेसन त्यहाँ पनि यसले त हुन्छ, तर मोलिकुलर ओसिलेसनहरूलाई फ्री ओसिलेसन भन्दै भयो। त्यसलाई रोक्ने भनेको चाहिँ फोर्स। जस्तै तिमीलाई एउटा स्केललाई ब्रेन्चमा भाइब्रेट गरायो भने त्यहाँ त के हुन्छ? फ्रिक्सनहरू हुन्छ नि त। त्यसले गर्दाखेरि के हुन्छ? सबै इनर्जी त त्यहाँ ट्रान्सफर हुँदैन, इनर्जी लस हुन्छ। अनि जसले गर्दाखेरि त्यो बिस्तारै घट्दै गएर के हुन्छ? रोकिन्छ। केले गर्दा रोकिएको त भन्दाखेरि त्यहाँनिर फ्रिक्सन होला, त्यहाँनिर अरू डिफ्रेन्ट फ्याक्टरहरू होला जसले त्यो ओसिलेसनलाई के गर्न दिएको छैन? आफ्नै नेचुरल फ्रिक्वेन्सी, त्यसको नेचुरल फ्रिक्वेन्सी जति हो त्यसको आफ्नो नेचुरल फ्रिक्वेन्सीमा भाइब्रेट हुन दिइरहेको छैन। अनि त्यो के हुन्छ? बिस्तारै घट्दै गइरहेको छ। अनि फाइनल्ली के हुन्छ? रोकिन्छ। जस्तै तिमीले एउटा बललाई रोडमा गुड्काइदियो भने के हुन्छ? रोकिन्छ नि त। रोकिन्छ कि रोकिँदैन? रोकिन्छ। किन रोकेको त? फ्रिक्सनले गरेर। यदि फ्रिक्सन नभए के हुन्थ्यो? त्यो बल गए हुन्थ्यो कि होइन त? त्यस्तै हो क्या भाइब्रेसनमा पनि। यदि कुनै पनि फ्रिक्सन अथवा कुनै पनि त्यो भाइब्रेसनलाई रोक्ने, त्यसलाई ओपोज गर्ने कुनै पनि त्यस्ता रेसिस्टेन्सहरू थिएनन् भने त्यो वान्स द भाइब्रेसन स्टार्टेड इट कन्टिन्यू इट्स ओसिलेसन। यस्तो खालको ओसिलेसनलाई भन्छौँ हामी के? फ्री ओसिलेसन। अब फोर्स्ड ओसिलेसन भने चाहिँ के हो त भन्दाखेरि यहाँ यसलाई मैले भाइब्रेट गराएको, तर बिस्तारै के भयो त? यो यसको भाइब्रेसन के भयो? घट्दै गएर रेस्टमा आयो। तर मैले यसलाई के गरेँ भन्दाखेरि यसलाई घट्न नदिकन, यसलाई चाहिँ मैले भाइब्रेसन घट्न नदिकन फेरि यसमा मैले इनर्जी सप्लाई गर्दै फेरि मैले यसलाई इनर्जी दिएर फेरि के गरेँ? त्यही अघिकै एम्प्लिट्युडमा कन्टिन्यू गरेर राखेँ मैले यसलाई। अघिकै यसमा इनर्जी दिएर फेरि यसलाई के गरेँ त? कन्टिन्यू गरेर राख्यो भने यस्तो खालको ओसिलेसनलाई चाहिँ के भन्छौँ हामी? फोर्स्ड ओसिलेसन। यस्तोलाई चाहिँ के भन्छौँ हामी? फोर्स्ड ओसिलेसन। फोर्स्ड ओसिलेसन भने के हो त भन्दाखेरि बल गुड्किरहेको थियो, फ्रिक्सनले हो नि त। फ्रिक्सनले त त्यसको भेलोसिटी के हुँदै जान्छ? घट्दै जान्छ। तर त्यसलाई मैले घट्न नदिकन फेरि के गरेँ? त्यो अलिअलि फेरि त्यसलाई मैले फोर्स लगाएर फेरि पहिलेकै भेलोसिटीमा कुदाएँ क्या। त्यसलाई मैले कन्टिन्युअस फोर्स दिइराखेँ जसले गर्दाखेरि त्यसले के गरोस्? पहिलेकै भेलोसिटी गेन गरिराखोस्। त्यहाँ त फोर्स भयो नि त, एक्सटर्नल फोर्स अप्लाई गर्यो नि। हो यसरी नै यदि तिमीले फोर्स अप्लाई गरेर पुरानो ओसिलेसन जस्तो हो, पुरानो एम्प्लिट्युड जति हो त्यतिमै तिमीले यसलाई कन्टिन्यू गराइराख्यौ भने बाई अप्लाइङ के त? यसमा तिमीले के अप्लाई गर्यौ त? एक्सटर्नल फोर्स अप्लाई गर्यौ भने यस्तो खालको ओसिलेसनलाई भन्छौँ हामी के? के भन्छौँ? फोर्स्ड ओसिलेसन है त। बुझ्यौ? अर्को आउँछ रेजोनेन्ट ओसिलेसन। रेजोनेन्ट ओसिलेसन भने चाहिँ के हो त भन्दाखेरि सबैको आफ्नो एउटा नेचुरल फ्रिक्वेन्सी हुन्छ। फ्री ओसिलेसन
पार्टिकलमा कुनै पनि रेजिस्टेन्स नहुँदाखेरि फ्रीली ओसिलेट गर्ने एउटा ओसिलेसन हुन्छ क्या, आफ्नो एउटा एम्प्लिट्युड हुन्छ के, त्यसलाई भन्छौँ हामी के त, त्यसको नेचुरल फ्रिक्वेन्सी हैन। जस्तै बडीको हुन्छ नि त, बडीको आफ्नै एउटा प्रोपर्टी हुन्छ, इलास्टिक प्रोपर्टी हुन्छ, मोलिकुलर कम्पोजिसन, सबै मोलिकुलर कम्पोजिसन एउटै हुन्छ सबै बडीको, हुन्छ कि हुँदैन? सबै बडीको मोलिकुलर कम्पोजिसन एउटै हुन्छ कि हुँदैन? हुँदैन नि त। अनि मोलिकुलर कम्पोजिसन एउटै नभएपछि तिनीहरूको आफ्नो सबैको कम्पोजिसन डिफ्रेन्ट हुन्छ। अनि सबैको कम्पोजिसन डिफ्रेन्ट भएपछि तिनीहरूको आफ्नो मोलिकुलर भाइब्रेट गर्ने तिनीहरूको पनि के हुन्छ त, डिफ्रेन्ट हुन्छ। भनेपछि सबै मेटेरियलको भाइब्रेट गर्ने मोलिकुल्सहरू भाइब्रेट गर्ने उति नै फ्रिक्वेन्सीले भाइब्रेट गर्दैन के, सबैको भाइब्रेटिङ फ्रिक्वेन्सी के हुन्छ, डिफ्रेन्ट हुन्छ। त्यही भएर सबै बडीको आफ्नो एउटा नेचुरल फ्रिक्वेन्सी हुन्छ, आफ्नो एउटा इन्डिभिजुअल फ्रिक्वेन्सी हुन्छ, जुन फ्रिक्वेन्सीमा त्यो भाइब्रेट गर्छ। जस्तै दिस वान इज अ गिटार, यो गिटारको स्ट्रिङ भाइब्रेट गर्यो भने तिमीले देखेछौ नि त, गिटार के हुन्छ त, कुनै सानो हुन्छ, कुनै के हुन्छ त, मोटो हुन्छ नि त। कुनै गिटार स्ट्रिङ किन मोटो बनाएको त, किन मोटो बनाएको? यो सानो सानो तार कस्तो बच्छ त, एकदम तिखो बच्छ कि बच्दैन? मोटो तार के बच्छ, मोटो तार के बच्छ, अलिक मोटो भद्दा बच्छ नि त, हो कि न? भनेपछि यो सबै तार एउटै साइजको किन नबनाएको त भन्दाखेरि, किनभने यिनीहरूको सबैको फ्रिक्वेन्सी के होस्, डिफ्रेन्ट होस्, के होस्, डिफ्रेन्ट होस्। अब म तिमीहरूलाई पछि बुझाउँछु किन यसमा यो कडहरू राखे, किन यो बारहरू राखेको, किन तिमीले यहाँ फिङ्गरले थिच्ने, फिङ्गरले थिच्दाखेरि के हुन्छ, यो फिङ्गरले यहाँ थिच्दा के हुन्छ, यहाँ थिच्दा के हुन्छ, यहाँ थिच्दा के हुन्छ, किन यसले डिफ्रेन्ट साउन्ड निकालेको भन्ने कुरा हामी 3rd च्याप्टरतिर गएर पढ्छौँ यो गिटारको स्ट्रिङको, हैन? अहिले चाहिँ के बुझौँ त, मोटो तार र पातलो तार चाहिँ किन राखेको रहेछ, के यिनीहरूको आफ्नो फ्रिक्वेन्सी। जस्तै सानो तार के हुन्छ, एकदमै सार्प हुन्छ, यसको सानो फ्रिक्वेन्सी होला। मोटो तारको फ्रिक्वेन्सी के होला, मोटो तारको फ्रिक्वेन्सी के होला, कम होला। भनेपछि डिफ्रेन्ट फ्रिक्वेन्सीले गर्दाखेरि साउन्ड पनि के हुन्छ, डिफ्रेन्ट खालको प्रोड्युस हुन्छ। अहिले म भनेपछि हामी के गर्दैछौँ, वी आर टकिङ अबाउट द नेचुरल फ्रिक्वेन्सी, रेजोनेन्ट ओसिलेसन। अब यहाँ है, यहाँ मैले के गरेँ त भन्दाखेरि, एउटा स्ट्रिङ लिएँ मैले, सुन है, एउटा स्ट्रिङ लिएँ मैले, यो स्ट्रिङ लिएँ भने अब यहाँ मैले एउटा सानो पिक, कपीको सानो एउटा पिक बनाएर यसरी मैले राख्दिएँ यहाँनिर। अनि मैले के गरेँ, यसको यो पोइन्टमा र यो पोइन्टमा इलेक्ट्रिसिटी लगेर जोडिदिएँ। इलेक्ट्रिसिटी हाम्रो घरमा जुन इलेक्ट्रिसिटी आउँछ नि, त्यो इलेक्ट्रिसिटीको फ्रिक्वेन्सी कति हो तिमीलाई थाहा छ? कति हो? कति? ल्या, किन थाहा छैन? सबैलाई थाहा छ, 50 हर्ज हो। त्यहाँ हेर त, तिमीहरूको सबै डिभाइसमा लेखिदिएको हुन्छ 50 हर्ज। स्ट्यान्डर्ड कति भोल्ट आइरहेको हुन्छ? 220 भोल्ट भनेर लेखेको हुँदैन यत्रो? भनेपछि हाम्रो घरमा आउने जुन इलेक्ट्रिक एसी छ, त्यो एसीको के रहेछ, 50 हर्ज भनेको 1 सेकेन्डमा त्यसले के गर्दो रहेछ त, 50 वटा यस्तो कम्प्लिट साइकल बनाउँदो रहेछ। 50 हर्जको अर्थ के हो त, 1 सेकेन्डमा यसले कम्प्लिट साइकल कति कम्प्लिट गर्दछ त, 50 वटा कम्प्लिट साइकल बनाउँदो रहेछ। भनेपछि यो एसी यहाँबाट सप्लाई भयो भने, अब यो एसी यहाँबाट सप्लाई गरेपछि यसले के गर्छ त, कति फ्रिक्वेन्सीको एसी गइरहेछ, कति फ्रिक्वेन्सीको एसी गइरहेछ, कति फ्रिक्वेन्सीको एसी गइरहेछ यहाँनिर, 50 हर्जको। अब यो करेन्ट यहाँबाट पास भएपछि यो यसले के गर्छ, यो वायरलाई के गर्छ, भाइब्रेट गराइदिन्छ क्या। अब करेन्ट यहाँबाट पास भयो नि त, भाइ यो करेन्ट त भाइब्रेट भयो। अब यो वायरले यसलाई के गराइदिन्छ, भाइब्रेसनमा ल्याइदिन्छ। अब यो वायर भाइब्रेट गर्दाखेरि यदि यसको यो 50 हर्जले जाँदाखेरि यो वायर पनि कतिले भाइब्रेट गर्न थाल्यो, यो वायर पनि कतिले
50 हर्जले भाइब्रेट गर्न थाल्यो भने यतिखेर के हुन्छ यो स्ट्रिङ के गर्छ त म्याक्सिमम डिस्प्लेसमेन्ट गरेर भाइब्रेट हुन थाल्छ क्या भनेको यो स्ट्रिङ चाहिँ के गर्छ यहाँबाट यसरी माथि म्याक्सिमम माथि आउन सक्छ भाइब्रेट गर्दाखेरि के हुन्छ यो म्याक्सिमम माथि यसले एम्प्लिट्युड चाहिँ के गर्न सक्छ यो भाइब्रेट गर्दाखेरि जुन एम्प्लिट्युड हुन्छ यो चाहिँ के गर्छ त्यसले म्याक्सिमम प्रोड्युस गर्छ क्या हो यतिखेरको ओसिलेसनलाई भन्छ हामी के रेजोनेन्ट ओसिलेसन भनेको के हो त नेचुरल फ्रिक्वेन्सी र के त भाइब्रेटिङ फ्रिक्वेन्सी त्यो बडीको नेचुरल फ्रिक्वेन्सी र त्यो स्ट्रिङको के त भाइब्रेटिङ फ्रिक्वेन्सी चाहिँ सेम भयो भने त्यतिखेर के हुन्छ रेजोनेन्स प्रोड्युस हुन्छ क्या त्यतिखेर रेजोनेन्स प्रोड्युस हुन्छ जस्तै तिमीलाई कमन इक्जाम्पल दिउँ न कमन इक्जाम्पल के दिउँ त भन्दाखेरि तिमीलाई गिटार त सबैलाई थाहा छ नि गिटार त थाहा छैन अच्छा सर यो गिटारको होलो गिटारको है त फेरि अकस्टिकको यो बक्सा बनाएको हुन्छ किन यो बक्सा बनाएको यो बक्साभित्र के हुन्छ यो बक्साभित्र के हुन्छ एयर हुँदैन यो बक्साभित्र के हुन्छ त एयर अब तिमीले यदि यो स्ट्रिङ हेर यो स्ट्रिङलाई तिमीले भाइब्रेट गराइन्छौ यो स्ट्रिङलाई भाइब्रेट गराए पछाडि यो स्ट्रिङको भाइब्रेसनले कसलाई भाइब्रेट गराइन्छ एयरलाई यदि यो एयरको भाइब्रेटिङ फ्रिक्वेन्सी र एयरको मोलिकुल पनि भाइब्रेट हुन्छ एयरको भाइब्रेटिङ फ्रिक्वेन्सी र तिमीलाई यो स्ट्रिङमा प्रोड्युस गरेको फ्रिक्वेन्सी सेम भयो भने स्ट्रिङमा भाइब्रेट भएको फ्रिक्वेन्सी र एयरमा भाइब्रेट भएको मोलिकुलको फ्रिक्वेन्सी सेम भयो भने यति बेला के हुन्छ म्याक्सिमम साउन्ड प्रोड्युस हुन्छ यति बेला के हुन्छ अरे म्याक्सिमम साउन्ड प्रोड्युस हुन्छ जसलाई हामी के भन्छौँ त रेजोनेन्स भन्छौँ जसलाई हामी के भन्छौँ अरे रेजोनेन्स त्यही भएर यसरी म्याक्सिमम नेचुरल फ्रिक्वेन्सी र भाइब्रेटिङ फ्रिक्वेन्सी इक्वल भएर भाइब्रेट भएको ओसिलेसनलाई चाहिँ के भन्छौँ हामी के भन्छौँ रेजोनेन्ट ओसिलेसन भन्छौँ ठिक छ यहाँसम्म ठिक छ कि छैन ठिक छ सर हो ल तिमीहरूको च्याप्टर सकियो अब फर्स्ट वेभ मोसन भन्ने च्याप्टर सकियो एक्जाममा तिम्रो यही वेभ मोसनसम्म आउँछ सर के एमसीक्यू मात्र आउँछ अरे हो एमसीक्यू मात्रै हो 20 मार्क्सको 20 वटा क्वेसन भयो सबैलाई यहाँसम्म सर भयो ल अब यहाँबाट नेक्स्ट क्लासमा मलाई केही क्वेसनहरू छन् भने सोध्ने म केही क्वेसनहरू छ भने दिन्छु है त हुन्छ सर ल आजलाई यति हो क्लास थ्याङ्क यू सर